यदि हामीले अब सार्थक हस्तक्षेप गरेनौँ भने यो जे जस्ता समस्याहरू देखिएका छन् जे कारणले गर्दा यी समस्याहरू देखिए ती कारणहरूको निराकरणतर्फ सार्थक हस्तक्षेप गरेनौँ भनेदेखि र समस्या समाधानका निम्ति सकारात्मक पहल गरेनौँ भनेदेखि हामीलाई जस्तो कि अहिले चर्चा हुने गरेको छ श्रीलङ्का हुनबाट कसैले रोक्न सक्ने छैन कुनै दाबी गरेर मन्त्री वा प्रधानमन्त्रीले दाबी गरेर मुलुकको आर्थिक अवस्था बिग्रिँदो आर्थिक अवस्थाबाट मुलुक बाहिर निस्कने होइन मुलुकलाई बिग्रिँदो आर्थिक अवस्थाबाट सङ्कट उन्मुख आर्थिक अवस्थाबाट बाहिर निकाल्नका निम्ति तदनुकूलका नीतिहरू अवलम्बन गर्नुपर्दछ तदनुकूलका निर्णयहरू गर्नुपर्दछ तदनुकूलको सार्थक र प्रभावकारी हस्तक्षेप गर्न जरुरी छ यो यी ती चिजहरू केही नगर्ने अर्थतन्त्रलाई नकारात्मक दिशामा लग्नका निम्ति अनुकूल हुने खालका काम गर्ने त्यस खालका नीतिहरू तर्जुमा गर्ने त्यस खालका व्यवहारहरू गर्ने तर दाबी चाहिँ भने मुलुकलाई श्रीलङ्का हुनबाट जोगाउँछु भनेर दाबी गर्ने यो मनोगत दाबीको कुनै अर्थ रहँदैन जुन जस्ता नीतिहरू अवलम्बन गरिएको छ जस्तो व्यवहार गरिएको छ यो नीति र यो व्यवहारको स्वाभाविक नतिजा मुलुकको आर्थिक अवस्था प्रतिदिन बिग्रिँदै जानेछ सङ्कट उन्मुख हुँदै जानेछ र एक दिन त्यो ठाउँमा धान्न नसकिने सम्हाल्न नसकिने अवस्थामा पुग्न सक्ने त्यो जोखिम हाम्रा सामनेमा उपस्थित भएको छ।